नमस्ते। आज पनि म नयाँ भिडियो लिएर आएको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ म चाङ नारायण जाँदैछु भने बाटोमै इन्जिन ब्रेकिङ र राइडिङ डिस्टेन्सको बारेमा आफूले जाने जति जानकारी दिने प्रयास गर्नेछु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यो भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला र सुधारका केही सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नु होला। कमन पोइन्टरबाट सुरु भएको हाम्रो राइड खरिबोट पैका चौक हुँदै रामहिटी निस्केर टुसालबाट गौरीघाट र गौरीघाटबाट खोलाको बाटो हुँदै एयरपोर्ट पछाडिको बाटो हामी पेप्सी खोला निस्किन्छौँ। त्यहाँबाट सानो ठिमी हुँदै हामी सल्लाघारीतिर लाग्छौँ र सल्लाघारी नआइपुग्दै सल्लाघारी सपिङ कम्प्लेक्स रहेको चौकबाट लेफ्ट लागेर पुग्छौँ चाङ नारायण। आउनुहोस् हेरौँ के फुटेज यो राइडको थप इन्फर्मेसन भन्ने भिडियोमै हुनेछ। चाङ नारायण जानको लागि यताबाट मात्र नभई रिङ रोड हुँदै जडीबुटी र जडीबुटीबाट हाइवे जोइन गरेर सल्लाघारी भन्ने ठाउँबाट लेफ्ट चिरेर पनि आउन सकिन्छ। धेरैजनाले त्यो बाटो प्रिफर पनि गर्नुहुन्छ होला किनकि त्यो बाटोबाट पनि यता आउन साह्रै नै रमाइलो हुन्छ। तर रिङ रोड र हाइवेमा जाम पर्ने चान्सेस भने अलि बढी नै हुने गर्छ। त्यसैले अलि आनन्दले आउन चाहनुहुन्छ, जाममा पर्न चाहनुहुन्न, धुवा धुलो कम चाहनुहुन्छ भने चाहिँ म यो बाटो नै प्रिफर गर्छु। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ। तपाईँ सल्लाघारीतिरबाट आउनुभयो भने पनि यतैबाट आउनुपर्ने हुन्छ। अल्टरनेटिभ बाटो दरबार स्क्वायर निरबाट छ। यो बाटो चाहिँ अलि सजिलो छ नेभिगेसनको हिसाबले पनि। अहिले हामी ब्यासी भन्ने ठाउँमा छौँ। त्यहाँबाट लेफ्ट लागेर पनि चाङ नारायण पुग्न सकिने रहेछ। बाटो त राम्रो छ त्यता पनि। गाउँको बाटो अलि अल्मलिने सम्भावना भन्ने रहने रहेछ। यो चोकबाट चाहिँ तपाईँ राइट जानुभयो भने नगरकोट जाने बाटो भेट्नुहुन्छ भने लेफ्टबाट हामी चाङ नारायण जाँदैछौँ।
यता बाटो पनि साह्रै राम्रो बनाएको छ। साथीहरूसँग ग्रुप राइड आउनलाई साह्रै रमाइलो हुन्छ। तर राम्रो बाटो, साफ टर्न्स र ग्रिनरी रहेको कारण सोलो राइड आउन पनि कम रमाइलो भने चाहिँ छैन। यस्तो बाटोमा चाहिँ अलिक केयरफुल भएर चलाउनुपर्छ, किनकि कतैबाट मान्छे फुत्ता आउन सक्छन्। यो ठाउँमा त बस्ती कम नै छ, तर पनि केयरफुल हुनु राम्रै हो। बाटो पनि सानो छ, अगाडिको गाडीले आइरहेको गाडीलाई साइड दिन अर्कै गर्न झ्याप रोक्न सक्छ। गाडीको ब्रेक राम्रो हुन्छ र ट्र्याक्सन बढी हुन्छ, तर वी एज अ राइडर डोन्ट ह्याभ द्याट प्रिभिलेज। त्यही भएर सकेसम्म गाडीलाई फलो गर्दै हुनुहुन्छ भने स्पिड अनुसारको डिस्टेन्स चाहिँ राख्नु होला, ताकि अगाडिको गाडी रोक्दा आफूले बाइक रोक्नलाई ब्रेकिङ डिस्टेन्स पुगोस्। हामीले कहिलेकाहीँ केही अर्जेन्ट परेर ब्रेक हान्दाखेरि अगाडिको वा पछाडिको झ्याप्पा हान्न सकिन्छ, जसले एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। रियर टायरभन्दा पनि फ्रन्ट टायर लक भयो भने अझ लड्ने चान्स बढी हुन्छ। एबिएस भएको बाइकमा त टायर लक हुन पाउँदैन, सो एक्सिडेन्टको चान्स कम हुन्छ। तर एबिएस नभएको बाइकमा यो डिसएडभान्टेज घटाउन इन्जिन ब्रेकिङ युज गर्न सकिन्छ। इन्जिन ब्रेकिङले ब्रेकिङ डिस्टेन्स घटाउन हेल्प गर्छ भने ब्रेकिङ पनि स्मुथ बनाउँछ। इन्जिन ब्रेकिङ के हो त भन्दाखेरि तपाईँले स्पिडमा गइरहेको बाइक वा गाडीलाई फ्रन्ट र रियर ब्रेक नहानी एक्सिलेटर रिलिज गरेर अर गियर डाउन गरेर पनि स्लो डाउन गर्न सक्नुहुन्छ। यसो गर्दा तपाईँको इफोर्ट कम लाग्छ र ब्रेक पनि मोर इफिसियन्ट हुन्छ। इन्जिन ब्रेकिङले इन्जिनलाई पनि खासै त्यस्तो बिगार त गर्दैन, तर तपाईँ धेरै स्पिडमा हुनुहुन्छ र गियर डाउन गर्दा आरपिएम लिमिट क्रस गर्छ भने चाहिँ इन्जिनलाई केही हदसम्म असर गर्न सक्छ। इन्जिन ब्रेकिङ हान्दा अर्को ध्यान दिन पर्ने कुरा हो रेभ म्याचिङ। तपाईँले इन्जिन ब्रेक हान्दाखेरि गियर डाउन गर्नुहुन्छ र अलिकति पनि एक्सिलेटर नदिकन क्लच रिलिज गरिदिनुहुन्छ भने तपाईँको इन्जिन र क्लच प्लेटमा असर पर्न सक्छ। त्यो घटाउनको लागि तपाईँको इन्जिनको रेप म्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि जब तपाईँले गियर डाउन गर्नुहुन्छ, टाइमिङ मिलाएर क्लच रिलिज गर्दा हल्का रेप दिनुभयो भने इन्जिन ब्रेकिङले पुग्ने आरपिएम र इन्जिनको आरपिएम म्याच हुन जान्छ। यसले इन्जिन ब्रेकिङ पनि स्मुथ बनाउँछ भने इन्जिनमा प्रेसर पनि कम पर्न जान्छ। इन्जिन ब्रेकिङ र रेप म्याचिङको बारेमा थप जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।